कल्पना दाहाल किन जानु भने 20 लाख 20 लाखको लोभले कल्पना दाहाल किन जानु भने 20 लाख 20 लाखको लोभले अब त्यहाँ मगाएपछि त मलाई चाहिँ त्यहाँ गएस त वाह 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 चाहिँ कल्पना जी तपाई त सेलिब्रिटी वाह वाह आउनुभयो तपाईले जितेर लानुहुन्छ 20 लाख तपाई हुनुहुन्छ फलोअर पनि तपाईको छ भोटिङ पनि तपाईलाई हुन्छ वाह वाह हेलो हाई वाह वाह भनेर भन्छ भनेको ख्यास्छ भन्छ भनेको ख्यास्छ पार्थ्यो हे ठड जाने उकाली त तेर्सो जाने गल्ले ठाडो जाने उकाली त तेर्सो जाने गल्ली छाडी जाउँ त माया लाग्छ लैजाउँ भने डल्ले लैजाउँ भने डल्ले हे काटी हालाउने गालो त बैदर दाइलाई कलम काटी हालौँ निगाले त बैदर दाइलाई कलम टाढो आउन गाह्रो लाग्छ यतैबाट सलाम यतैबाट सलाम तिमी उस्तैमा पनि उस्तै भगवानले सानो जुराए दुरुस्तै भगवानले सानो जुराए दुरुस्तै त्यहाँ कल्पना दाहाल किन भाग्दैन गएको एउटा स्ट्याटस बनाइसकेको मान्छे एउटा चाहिँ चिरपरिचित भइसकेको अनुहार भनेपछि 20 लाखको लोभले त्यहाँ गएको भन्ने खालको मलाई लाग्छ होइन ए त्यो पनि एउटा पोइन्ट छ हो एकदम किन भनेदेखि नत्र भनेदेखि जानै पर्दैन जब दौड प्रतियोगिता एउटा टिममा दौड प्रतियोगितामा भाग लिएर पहिलो भइसके पछाडि फेरि दोस्रो टिमसँग दौडिनु भन्ने कुरो कति चाहिँ कति कुरो हो त्यसो भने कल्पना जी चाहिँ उहाँ पैसाको लालचमा दोहोरी च्याम्पियनसिपमा जानुभयो र त्यसपछि दोहोरी च्याम्पियनसिपको जजले उहाँको धज्जी उडाइदिनु भयो तपाईँ चाहिँ ठिकै भयो भन्नुहुन्छ हे यो गाउँमा म अझै आएको चिना जाने कोहीसँग नभएको यो गाउँमा म अझै आएको चिना जाने सानो कोहीसँग नभएको चिना जाने सानो कोहीसँग नभएको तिमी हामी जाउँदै हुँदै कहिले रुँदै सानो कहिले मन बुझाउँदै कहिले रुँदै सानो कहिले मन बुझाउँदै कटेखरु पलाउला बरु पलाउँदैन सानो मन मेरो के गरु पलाउँदैन सानो मन मेरो के गरौँ तिमी उस्तै म पनि उस्तै भगवानले सानो जुराए दुरुस्तै भगवानले सानो जुराए दुरुस्तै माया तिमी बेसारे निकै छौ जसलाई भेट्यो सानो सैलाई ठिकै छौ जसलाई भेट्यो सानो सैलाई ठिकै छौ लोक बेसी गाना यस्तो त उहाँले यस्तो भाइरल साइरल भनेर के भन्ने जज हुन लागेको छैन भन्नुहुन्छ तपाईँ के भयो तिनै उहाँहरू कोही पनि हुनुहुन्न र बरु म चाहिँ बरु चन्द शर्मालाई तपाईँले के भन्नुहुन्छ चन्द शर्मा त झन् उहाँले नै अब त्यो बोल्नुभयो कि भाइरल साइरल भन्ने व्यक्ति नै उहाँ नै हो के अरे नि त होइन चन्द शर्मा अँ त्यसरी होइन अनि त्यसपछि गएपछि उहाँ चाहिँ लागेको होइन त्यो जजमेन्ट भन्न उहाँहरू लागेको हुनु र सीता थापा तपाईँलाई अप्ठ्यारो पर्ला सुन्नुहोस् होइन म भन्छु त्यहाँ को व्यक्ति ल्याउनु पर्थ्यो पनि म भनिदिन्छु होइन पूर्वबाट बजार काफले ल्याउनु काफलगेडी कुटुककै ए उहाँलाई ल्याउनु पर्ने कि तपाईँको होइन होइन सुन्नुहोस् होइन पूर्वका गुनासो आइरहेछ नि त्यसरी होइन किनभने गायकको मूल्याङ्कन गायकबाट हुन्छ कि अनि अर्को राजु परियार जसलाई चाहिँ पश्चिमेली लोकदोरीमा चाहिँ ऊ मानिन्छ किङ मानिन्छ राजु परियार रातो सारी पहेलो किनारा कति राम्रो लच्कने शरीर तोरी बारीमा मेरो दिल बस्यो रात सारीमा कल्पनाजीलाई कल्पनाजी यसरी तपाईँ त जति पनि पछिल्लो समयमा आउनु भएको छ गायी गायिका बन्न आउनु भयो इन्द्रणीमा गयो अनुहार देखायो कोही चाहिँ रमेश प्रसाईसँग गाला जोड्दैमा तपाईँ गायिका बन्नुहुन्न तपाईँसँग प्रतिभा होला तपाईँ गायिका होइन त्यसलाई गाह्रो गाह्रो छ गायिका बन्न कहाँ हुन्छ तपाईँ एउटा क्लास म गाएको दर्शक सुन्नुहोस् सुन्नुहोस् न तपाईँले त दर्शकले सुनिरहनु भएको छ हेर्नु भएको छ युट्युबमा मेरो गीतहरू हेर्नु भएको छ सुन्नुहोस् अरू कुरो मैले तपाईँलाई के भन्न भन्ने खोजेँ भने क्लासिक सिङ्गर शिव परियार अझै पनि सङ्गीत सिक्दैछन् सङ्गीत सिक्न गइरहेका छन् होइन
सङ्गीत सिक्नु पर्छ कल्पना दाहाललाई तपाईले कलाकार होइन भन्नुहुन्छ तपाईले गाएर देखाउनुस् त लगाउनुस् लगाउनुस् तपाईलाई यो अपर्चुनिटी छ के अपर्चुनिटी दर्शकले हेर्नु भएको छ थाहा भएको कुरा हो मैले गाउँछु भने थाहै छ त हैन नौलो गाउँमा चिन्जाने नौलै भो हाँसी हाँसी पिराती बसिगो सेरो काठमाडौँ घर मेरो अब यहाँ त ताइन दुई हातलाई दुई भने जस्तो बोरा चेत यस्तो आवाजले पनि गाएको भएको छ नि यार बद्री बगिनी ससुरालीमा भनेर जुन हाई लेभलको मान्छे है एकदम हो सही हो डाँडैमा डुब्यो घाम जान्छु माया अहिलेलाई बिदा पाऊँ भन्ने खालको चाहिँ थिएको थियो डाँडैमा डुब्यो घाम भन्ने यसको थिएको होइन अनि अर्को सायद के थाहा छैन के भो जिन्दगानीमा भन्ने यो होइन मैले भाका सम्झेँ होइन यो मैले नै लय शब्द गरेको हुँ त धेरै अगाडि अहिले किन मैले यो सम्झिनँ चट्ट भन्दाखेरि म अहिले टोटल्ली लोकदोरीलाई छाडेर म चलचित्र फिल्डतिर छु र चलचित्रको प्लेब्याक सिङ्गरको रूपमा अहिले चाहिँ दर्शकहरूले मलाई चाहिँ गायकको रूपमा पनि आधुनिक गायकको रूपमा हेर्छन् अथवा चलचित्रको गायकको रूपमा हेर्छन् चलचित्र सङ्गीतकारको रूपमा हेर्छन् त्यस कपिल शर्माको कार्यक्रम जस्तो कमेडी बनाउनु खोज्नुभएको उहाँहरूले आयोजकहरूले कमेडी बनाउनु खोजेको तिम्रो इष्टकोट मिलेन भाइ तिम्रो जुरो बहिनी तिम्रो जुरो मिलेन तिम्रो के मिलेन कसो मिलेन भन्नुभएको छ अब उहाँ पनि त ढाका टोपी र सर्ट लगाएर बस्नु भएको छ ढाका टोपीमा सर्ट लाउने ढाका टोपीमा त इष्टकोट र चाहिँ अथवा कोट दौरा सुरुवाल कोट लाइन्छ नि उहाँले ढाका टोपी र सर्ट लगाएर बस्नु भएको छ ढाका चाहिँ त्यो जजमेन्टहरूले होइन त्यहाँ पनि गलत छ त्यस कारणले अनि यहाँ सुन्दरी प्रतियोगिता हुन्छ सुन्दरी प्रतियोगिता को हुन्छ भने पहिल्यै थाहा हुन्छ जसले चाहिँ डेटिङ जान्छ नगरकोटमा डेटिङ जान्छ जसले पोखरातिर घुम्न जान्छ सुन्दरी प्रतियोगिता त्यो पास भइहाल्छ रात गालामा त चाहिँ मलाई म चप्पै मै खाइदिउँ जस्तो लाग भने तिग्रा सेल गर्ने टिक्रा बिक्री गर्ने टिक्रा बिक्री गर्ने होइन त्यहाँ त कला बिक्री गर्ने हो नि होइन अब त म सबै हामी जानु नि तपाईँ होइन हो कला टिक्रा बिक्री गर्ने कि कला बिक्री गर्ने गला बिक्री गर्ने त्यस कारणले यो रमेश विजयजीले यतातिर करेक्सनतिर लाग्नुहोस् स्टेजमा त्यसरी छाडा नबनाउनुहोस् तपाईँको छाडा बनाउने सुझाव होइन छाडा बनिरहेका छन् जसले गर्दाखेरि हुटे ऊ गरेर छिट्टी बजा भुत्रा हुन्छ यार यहाँ त कलाको सम्मान गर्नुहोस् न कलाको कदर गर्नुहोस् न टिक्रा बेच्न जाने होइन नि यार टिक्रा बेच्ने कला बेच्नुहोस् गला बेच्नुहोस् होइन म यो भन्न चाहन्छु त्यस कारणले त सीताजी सीताजीलाई पनि मैले धेरै पटकमा उहाँ पनि मसँगै गीत गाएको हिसाबले कहिले हामी सँगसँगै परेका थियौँ तर म त आधुनिक गीतर आएँ चलचित्र गीततिर आएँ म होइन उहाँले गाउँदाखेरि उहाँ दोरीतिर गाउनु थाल्नुभयो हामी धेरै टाढा भएको छैन टाढा होइन जस्तो अहिले गाउँदाखेरि सीताजीले मलाई चाहिँ बोलाउँदाखेरि सीताजी दोरी गाउनुहुन्छ म चलचित्र गीत गाउँछु फरक यति छ हामी म दोरी गाउन लगभग मैले छाडिसकेको छु होइन सुन्नुहोस् उहाँ पनि पुरा लट्टा पारेर जाने स्टेजमा पुरा लट्टा पार्ने कपाल होइन रातो पारेको छ हाइलाइट गरेर छ अरे यार त्यहाँ टिपिकल एउटा चट्टो धोती चोलो लगाएर चट्ट स्टेजमा राम्रो बिँदा के बिग्रिन्छ अरे यार प्रजापति पराजुलाई के भन्नुहुन्छ उहाँ घरको चाहिँ श्रीमतीको मात्र पति बन्न लायक हुनुहुन्छ यो जजमेन्टको पति बन्न लायक हुनुहुन्न त्यस कारणले त्यो सिटबाट झर्नु पऱ्यो हरि उदासीजी तपाईँले चन्द्र शर्मालाई के भन्नुहुन्छ उहाँले के भन्नुभएको थियो त्यो भर्सनमा नि भन्नुहोस् उहाँले चाहिँ उहाँले नै भन्नुभयो चन्द्रजीले भन्नुभयो तपाईँ के हो चाहिँ तपाईँ अस्तितिर कतै युट्युबतिर देखेको तपाईँ भाइरल साइरल के चाहिँ तपाईँ भएर आउनुभएको होइन यहाँ चाहिँ अलिकति यस्तो छ गाह्रो छ यता उहाँले मैले अघि नै सुरु भने मोटिभेसन गरेर जान्नु भएन उहाँले त्यही कुरालाई तपाईँ यसरी भाइरल बने जस्तो होइन यहाँ गाउन केही यहाँ नियमहरू छन् यहाँका चाहिँ केही उहरू छन् तपाईँले त्यो पालना गर्नुपर्ने हुन्छ अनि गायक बन्न त्यति सजिलो छैन यहाँ आएर ठिकै छ तपाईँ जितेर लानु शुभकामना भनेको भए के बिग्रिन्थ्यो अब भाइरल साइरल के भन्न थाल्नुभयो होइन अनि उहाँहरू आफै अर्ग्यानिक हुनुहुन्न अनि अर्ग्यानिक खोज्नुहुन्छ होइन दोहोरी च्याम्पियन अरे दोहोरी त प्रतियोगिता हुन्छ च्याम्पियन हुँदैन कि सबभन्दा ठुलो यहाँ छ तपाईँ टाइटललाई पनि खराबै देख्छ होइन टाइटल सुरुमै टाइटलै खराब छ टाइटलै खराब छ कि हेरेर सुझावको रूपमा चाहिँ सुझाव लिनु पऱ्यो होइन सुधार गर्नु पऱ्यो रन्किने कुरै भएन उहाँहरू सुझाव लिनु पऱ्यो होइन जस्तो मैले म चलचित्रमा खेल्ने मान्छे म हलबाट फुत्त बाहिरबाट निस्किने बित्तिकै दर्शकले तपाईँको फिल्म मन परेन अथवा तपाईँको एक्सन मन परेन तपाईँको त्यो डायलग मन परेन मलाई भनेर किन मन पराइनुहोस् पड्काइदिनुहुन्छ होइन सुन्नु न किन मन पराइनुहोस् तैँले मन पराउनु पर्दैन भनेर भन्यो नि त उहाँको इच्छा हो त उहाँलाई मन परेन त परेन दर्शकलाई मन परेन भन्न पाइन्छ कुराहरू चाहिँ मलाई केही कुरा चित्त बुझेन भन्ने अधिकार छ चित्त बुझ्न पाइन भन्न पाइन्छ चित्तै बुझ्नुपर्छ भन्ने होइन होइन जसरी तपाईँले मन पराउनै पर्छ भन्ने पनि होइन ती कुराहरूलाई चाहिँ करेक्सन गर्नु पऱ्यो होइन कल्पना दाहाललाई के भन्नुहुन्छ कल्पना दाहाल बहिनी तिमी गायिका पनि छैछौ तिमी प्रतिभा छ होइन त्यसरी तिमी अहिले चाहिँ जसरी चाहिँ तिमी गएकी छौ म चाहिँ कल्पना दाहाल भन्यो त वा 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 म सेलिब्रेटी हो वा वा तिमीले जितेर लान्छौ ढ्याक्क भइहाल्छ भने खास पारिदियो होइन त्यस कारण तिमीले धेरै सिक्न जरुरी छ धेरै सोच्न जरुरी छ धेरै बुझ्न जरुरी छ तिमी रमेश प्रसाईसँग गाला जोड्दैमा तिमी गायिका भएकी छैनौ नमस्कार आदरणीय दर्शकबिन यहाँहरूले फ्रेममा देखिसक्नुभयो कलाकार तथा सामाजिक अभियन्ता हरि उदासी हरि उदासीजी यहाँलाई खबर नेपाल टिभीमा हार्दिक स्वागत छ थ्याङ्क यू सो मच नमस्कार उदासीजी अहिले यो सामाजिक सञ्जालमा अत्यन्त भाइरल भइरहेको यो
दोहोरी च्याम्पियनसिपको बारेमा अहिले चाहिँ अत्यन्तै आलोचनाहरू आइरहेको छ र जजहरूले जसरी चाहिँ जजमेन्ट गरेको छ कलाकारहरूलाई नेपाली मौलिकता बोकेका कलाकारहरूलाई लोकदोहोरी कलाकारहरू जो चाहिँ फेरि रह त्यसलाई चाहिँ रह पनि भनिन्छ लोकदोहोरी कलाकार तथा कोही अलरेडी एउटा चर्चामा आइसकेका कलाकारहरूको जसरी चाहिँ उहाँहरूको चाहिँ धज्जी उडाएको छ तपाईँको चाहिँ अनालाइसिस के छ मेरो अनालाइसिस के भन्दा पनि मैले बोले हेरौँ होला दर्शकले पनि हेरौँ भएको छ मैले कसरी बोलेको छु के बोलेको छु भनेर जस्तो यसमा सरसर हेर्दाखेरि दुई पछिको कमजोरी देखिन्छ आयोजक चाहिँ पछि होस् अथवा जजमेनहरूको कुरा होस् अथवा तपाईँका चाहिँ त्यहाँ भाग लिने कलाकारको रूपमा किन नहोस् होइन अब कुरा ल्याउनु भएको कल्पना दाहालको होला अथवा जेरीको होला होइन र उहाँहरूको जुन एउटा अचम्म लाग्दो कुरो के छ भनेदेखि अब त्यहाँ कल्पना दाहाल किन भाग लिन गएको एउटा स्ट्याटस बनाइसकेको मान्छे एउटा चाहिँ चिरपरिचित भइसकेको अनुहार भनेपछि 20 लाखको लोभले त्यहाँ गएको भन्ने खालको मलाई लाग्छ होइन ए त्यो पनि एउटा पोइन्ट छ हो एकदम किन भनेदेखि नत्र भनेदेखि जानै पर्दैन जब दौड प्रतियोगिता एउटा टिममा दौड प्रतियोगितामा भाग लिएर पहिलो भइसके पछाडि फेरि दोस्रो टिमसँग दौडिनु भन्ने कुरो कति चाहिँ कति कुरो हो त्यसो भने कल्पना जे चाहिँ उहाँ पैसाको लालचमा दोहोरी च्याम्पियनसिपमा जानुभयो र त्यसपछि दोहोरी च्याम्पियनसिपको जजले उहाँको धज्जी उडाइदिनु भयो तपाईँ चाहिँ ठिकै भयो भन्नुहुन्छ ठिकै भयो भन्दा पनि कमी कमजोरी सुन्नुहोस् न म कमी कमजोरी भन्दै थिएँ जस्तो उहाँहरूले मौलिकता खोज्नुभएको जस्तो भान भएको मोटिभेसन गर्न नजान्नु भएको नम्बर एक यो र अर्को नम्बर दुई के छ भनेदेखि जुन जजमेन्टहरूले जुन एउटा मौलिकता खोज्दै गर्दाखेरि उहाँहरूको ब्याकग्राउन्ड हेर्नुपर्ने जरुरी हुन्छ जस्तो त्यो एउटा मौलिक कार्यक्रम चाहिँ लोकदोहोरी जुन भनिएको छ त्योभित्र आफै मौलिकता छैन नम्बर एक चाहिँ लोकदोहोरी च्याम्पियन भनिन्छ लोकदोहोरी भने ठेट भा ठेट चाहिँ कुराहरू हो नि त अर्ग्यानिक कुरा हो लोकदोहोरी भनेको हाम्रो संस्कृतिभित्र पर्छ हाम्रो कल्चरभित्र पर्छ उकाली ओराइले ओला ओह्रालीका कुराहरू गाउँघरका कुराहरू मेलापातका कुराहरू घाँस दाउराका कुराहरू गाई गोठालाका कुराहरू दोहोरी चाहिँ जोडिएर आउँछ लोकदोहोरी त्यो बेलामा खेलिने एउटा जुहारीलाई लोकदोहोरी भनिन्छ भनेदेखि च्याम्पियन भन्ने कुरा चाहिँ कहाँबाट आयो त होइन कि अमेरिका र चाहिँ नेपाल चाहिँ एउटा मर्चमा गरेर चाहिँ बनाइएको कार्यक्रम हो कि नत्र भने लोकदोहोरी चाहिँ प्रतियोगिता हुनसक्छ तर च्याम्पियन हुनसक्छ टाइटलै खराब छ नम्बर एक है सुरुमा टाइटल खराब छ अनि उहाँहरूले मौलिकता खोज्दै गर्दाखेरि उहाँको ब्याकग्राउन्ड के त जस्तो त्यहाँ हामीले एउटा इमेजिन गर्दाखेरि सेट लगाइएको भए कम्तीमा पनि एउटा टिपिकल एउटा नेपाली घर पराले झुपडी होस् अथवा नेपाली घर कमेरोले पोतेको रातमाटोले पोतेको मकैका जुत्ताहरू झुन्याइएको होइन आँगन भएको पिँढी भएको त्यो खालको एउटा चाहिँ कुरा भएको भइदिएदेखि उहाँहरूले मौलिकता खोज्न सुहाउँथ्यो र त्यहाँमाथि अब तपाईँको चाहिँ अर्को हुनुहुन्छ जुन एउटा प्रजापतिजी जसले चाहिँ उसँग के अरे मलाई ठ्याक्कै भन्न आएन के अरे बिजी हो उहाँ त रमेश बिजी लोकदोहोरी प्रतिष्ठानका अध्यक्ष हुनुहुन्छ होइन उहाँ चाहिँ उहाँका कुराहरू पनि म जोड्छु उहाँको कुरा गर्ने हो भने त अझ त्यो जजमेन्ट बन्नै सुहाउँदैन उहाँलाई ए सुन्नुहोस् किन भन्नुहोस् न मसँग किन भन्नुहोस् त उहाँ चाहिँ शब्द सङ्कलन गर्ने मान्छे हो ए है शब्द लेख्नुहुन्छ उहाँले लय शब्द बनाउनुहुन्छ गायकी पनि उहाँलाई थाहा छैन जस्तो एउटा सङ्गीतकारले गीत गाउँदैन किन त भन्दा आवाज छैन आवाज भने त गड गिफ्टेड हो त्यो आवाजले गाउने कुरा हो होइन गायक पनि त्यति शैली छैन त्यो कुरा त्यसो भने रमेश बिजी एकातिर त्यो रहनुभयो उहाँ अर्को प्रजापति प्रजापतिजी हुनु हो होइन त्यसपछि अर्को चन्द्रजी हो एकदम खसाल्नु भएको जुन उहाँले यस्तो भाइरल साइरल भनेर के भन्ने तिनै उहाँहरू कोही पनि हुनुहुन्न र बरु म चाहिँ बरु चन्द्र शर्मालाई तपाईँले के भन्नुहुन्छ चन्द्र शर्मा त झन् उहाँले नै अब त्यो बोल्नुभयो कि भाइरल साइरल भन्ने व्यक्ति नै उहाँ नै हो के अरे नि त होइन चन्द्र शर्मा त्यसरी होइन अनि त्यसपछि गएपछि उहाँ चाहिँ लागेको होइन त्यो जजमेन्ट भन्न उहाँहरू लागेको हुनु र सीता थापा तपाईँलाई अप्ठ्यारो पर्दा सुन्नुहोस् होइन म भन्छु त्यहाँ को व्यक्ति ल्याउनु पर्थ्यो पनि म भनिदिन्छु होइन पूर्वबाट भोजाज काफले ल्याउनु काफलगेडी कुटुककै ए उहाँलाई ल्याउनु पर्ने कि तपाईँको होइन होइन सुन्नुहोस् होइन होइन पूर्वका गुनासो आइरहेछ नि त्यसरी होइन किनभने गायकको मूल्याङ्कन गायकबाट हुन्छ कि अनि अर्को राजु परियार जसलाई चाहिँ पश्चिमेली लोकदोहोरीमा चाहिँ ऊ मानिन्छ किङ मानिन्छ राजु परियार र अहिले यो काठे भाकाबाट ठिकै छ सीता थापा आउनुभएको छ होइन उहाँहरू यस्तो किसिमको व्यक्ति ल्याउनु पर्ने हो उहाँ त लोकदोहोरी प्रतिष्ठानका अध्यक्षलाई राखेर चाहिँ लोकदोहोरी प्रतिष्ठानको अध्यक्ष त्यहाँ त्यो सिटमा बस्ने होइन कि उहाँले लोकदोहोरीमा भएका कमी कमजोरीहरू लोकदोहोरीमा आएका विकृतिहरू त्यो करेक्सनमा जाने हो कि करेक्सनतिर जानुपर्छ उहाँहरू करेक्सनतिर जानुपर्नेमा लोकदोहोरीका विकृति राज्य परिवारको ठाउँमा त बन्द्री पगिनी छ नि होइन बद्रीजी त ऊ होस्ट एज अ होस्ट होइन
होइन ती कुराहरू जजका कुरा गरिरहेको छु मैले जजका कुरा गरिरहेको छु मैले जजमेन्टका कुरा एउटा होस् त आफ्नो ठाउँमा चाहिँ यहाँ सबै चाहिँ त्यहाँ प्रीति आलेका कुराहरू चाहिँ गीतहरू सुन्नु भएको छ तपाईँहरूले हेर्नु भएको छ होइन जसले चाहिँ एउटा स्टेजमा चाहिँ त्यो अर्को चाहिँ छाडा गीत चाहिँ तताउने खालको चाहिँ त्यो प्रीति आलेको गीत भन्ने हो छाडा सुन्नुहोस् न छाडा गीत गाउने जो चाहिँ हुनुहुन्छ अर्को चाहिँ हाम्रो के अरे उहाँ के अरे प्रजापतिजी ए छाडा गीत गाउने छाडा चाहिँ कुन चाहिँ गएको छ तपाईँले ल कस्तो कुरा हेर्नु छाडा उहाँले छाडा गीत गाउनु भएको छैन नि ज्योति मगरसँग हेर्नुहोस् न तपाईँ ज्योति मगरसँग जसले छाडा गीत चाहिँ गाइएको छ होइन र अर्को कुरो मैले के भन्न खोजेँ भनेदेखि यहाँ सबैभन्दा कुरो त्यहाँनिर जो जेरी अथवा त्यहाँनिर चाहिँ कल्पना दाहाल किन जानु भने 20 लाख 20 लाखको लोभले अब त्यहाँ गएपछि त मलाई चाहिँ त्यहाँ गएपछि त वा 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 चाहिँ कल्पनाजी तपाईँ त सेलिब्रिटी वा वा आउनुभयो तपाईँले जितेर लानुहुन्छ 20 लाख तपाईँ हुनुहुन्छ फलोवर पनि तपाईँको छ भोटिङ पनि तपाईँलाई हुन्छ वा वा हलो हाई वा वा भनेर भन्छ भनेको ख्यास पार्थ्यो होइन ख्यास भयो होइन त्यस कारणले यी कुराहरू होइन उहाँहरूले मौलिकता खोज्न खोज्नुभएको उहाँहरू 20 लाखको लोभले जानुभयो त्यस कारणले त्यो होइन त्यस कारणले यहाँ कुनै पनि अनि उहाँहरूले जुन मोटिभेसन गर्दाखेरि गलत भयो तपाईँ यहाँनिर सुन्नुहोस् है सबैभन्दा ठुलो कुरो यहाँका जजमेन्टहरू कुनै पनि कार्यक्रममा जजमेन्टहरू चाहिँ पुरा झरीको लिनु फुले जस्तो म फुल्ने जसलाई थाहै छैन र अनि यहाँ धरहरा भत्किया छ नत्र धरहराको टुप्पामा बसेर हेर्ने अनि अरू त साना साना झिना मसिना देख्ने प्रतिभालाई जाने झिना मसिना देख्थे यिनीहरूले नत्र भनेदेखि इन्डियामा हेर्नुहोस् इन्डियन आइडलमा त्यो प्रतिभाको चाहिँ प्रतिभाको कदर गरेर जो भाग लिन आएको हुन्छ शिरमा मेरो शिरमा हात राखिदेऊ त भनेर जानुहुन्छ जजमेन्टहरू राम्रो गाउँदाखेरि प्रतिभाको समान हुन्छ कदर हुन्छ त्यहाँ सिकेर जानेर बुझेर आउँछ नै फेरि त्यहाँको हेर्नुहोस् त्यहाँका चाहिँ हेर्नुहोस् त प्रतियोगीहरू सिकेर जानेर बुझेर सङ्गीत विधा भन्ने त्यति होइन तर एउटा चाहिँ हाम्रो कलाकारहरूको कारण र जजको कारणले चाहिँ यो सम्पूर्ण चाहिँ जजहरूलाई कलाकारहरूलाई चाहिँ इन्डियनसँग कम्पेरिजन गरेर इन्डियन कलाकारसँग कम्पेरिजन गर्नु भएन नि उदासी चाहिँ सङ्गीतको कुरै भयो सुन्नुहोस् होइन त्यो कम्पेरिजनको कुरा होइन त्यसरी भन्नुहुन्न तपाईँ त्यस्तो आयुष केसी प्रीतम आचार्य र आयुष केसीले चाहिँ जस्तो यहाँ नेपालमा इन्डियन आएर भाग लिएको भएदेखि यहाँ कति खेद खन्थे त्यहाँ त सम्मान गऱ्यो त प्रीतम आचार्य र आयुष केसीलाई त्यहाँ सम्मान भएन होइन हिजोको दिनमा चाहिँ विभिन्न चाहिँ अहिले पनि इन्डियन आइडलमा हेर्नुहोस् नेपालले सम्मान पाएका छन् इज्जत पाएका छन् होइन कल्पनाजीलाई के भन्नुहुन्छ कल्पनाजीलाई कल्पनाजी यसरी तपाईँ जति पनि पछिल्लो समयमा आउनु भएको छ गाई गायिका बन्न आउनु भयो इन्द्रणीमा गयो अनुहार देखायो कोही चाहिँ रमेश प्रसाईसँग गाला जोड्दैमा तपाईँ गायिका बन्नुहुन्न तपाईँसँग प्रतिभा होला तपाईँ गायिका होइन गाह्रो गाह्रो छ गायिका बन्न कहाँ हुन्छ एउटा म गाएको दर्शक सुन्नुभएको त्यो पनि सुनाउँछु सुनाउँछु सुन्नुहोस् यहाँ सुन्नुहोस् न तपाईँले त दर्शकले सुनिरहनु भएको छ हेर्नु भएको छ युट्युबमा मेरो गीतहरू हेर्नु भएको छ सुन्नुहोस् अरू कुरो मैले तपाईँलाई के भन्न खोजेँ भने क्लासिक सिङ्गर शिव परियार अझै पनि सङ्गीत सिक्दैछन् सङ्गीत सिक्न गइरहेका छन् होइन सङ्गीत सिक्नुपर्छ सुरमा गाउनुपर्छ भन्दाखेरि त्यो रक्सी खाएको छैन म तालमा गाउनुपर्छ भन्दाखेरि अनि म तालमै छु भनेर होइन सुन्नुहोस् स्केल खै भन्दाखेरि स्केल घर छुट्यो भनेर हुँदैन है त्यस कारणले सबभन्दा ठुलो कुरो सुर ताल स्केल सरगम होइन मैले भन्ने जस्तो चाहिँ ऊ के शिव परियार जस्ता व्यक्तिहरू पनि सिकिरहेछन् अझै सङ्गीतको गहिराई छ शिव परियारले त घर बनाइसकेको कति करोडको सुन्नु न बनाउँछन् नि मेहनतले बनाउँछन् नि त यहाँ आएर चाहिँ भाइरल बनेर त होइन त उसले त आफ्नो मेहनतले बनायो त कलाले बनायो होला नि त होइन विदेशमा होइन त्यसैले भाइरल बनेर होइन नि त अहिले यहाँ भाइरल पनि सब गायक जसले पनि ल्याएको छ यार युट्युबले ल्याएको छ गायक रे यार इन्डियनमा गएर उभिया छ गायक सुन्नुहोस् त्यस कारणले यो भाइरल बनेर कोही पनि गायक बन्दैन कोही पनि गायिका बन्दैन कला भएर आउनु पऱ्यो बोरा च्यात त्यस्तो स्वरले पनि हुँदैन माथिबाट टपरीमा चाहिँ अब तपाईँ लोकदोरी गाउन सक्नुहुन्छ लोकदोरी होइन मेरो 9 एल्बम छ न लोकदोरी मैले मेरो गायिकापनमा मेरो पहिला म चाहिँ सिङ्गिङ उसमा चाहिँ म सुरुवातमै म लोकदोरीबाट आएको हुँ कल्पना दाहाललाई तपाईँले कलाकार होइन भन्नुहुन्छ तपाईँले गाएर देखाउनुहोस् त दर्शकले हेर्नु भएको छ थाहा भएको कुरा हो मैले गाउँछु भनेर थाहै छ त होइन पछिल्लो समयमा चाहिँ म चलचित्र विधामा लागिसकेपछि चलचित्रको प्लेब्याक सिङ्गरको रूपमा आइसके पछाडि मैले लोकदोरीमा अलिकति थकाइ मारेको हुँ नत्र भने त मेरो सुरुवात त लोकदोरीबाटै हो धौलागिरी सुन्नुहोस् धौलागिरी क्यासेन्टबाट पहिलो मेरो लोकदोरी तोरीबारीमा भन्ने जो सुपर डुपर भएको थियो त्यसो सेकेन्ड एल्बम पनि त्रिशुल घर मेरो त्यो पनि सुपर सुनाउँछु म दुइटै सुनाउँछु यस्तो थियो रातो सारी पहेलो किनारा
कति राम्रो लच्कने शरीर तोरी बारीमा मेरो दिल बस्यो रातो सारीमा गीता देवीसँग मेरै शब्द सङ्कलनमा मेरै लयमा बनेको गीत हो कहिले गाउनु भयो धौलागिरी धेरै अगाडि धौलागिरी अहिले कम्पनी कोलेज भइसक्यो अहिले डिजिटल सिस्टम आएपछि धौलागिरी रिक्सा सेन्टर अब छैन होइन अनि त्यसपछि इन्डियनी क्यासे सेन्टरबाट चाहिँ त्रिशुली घर मेरो भन्ने एल्बम होइन त्यसमा नौलो गाउँमा चिन्जाने नौलै भो हाँसी हाँसी पिराती बसिगो सेरो काठमाडौँ घर मेरो श्रद्धे जो दिदी बितेर जानुभयो भगवती दङ्गालसँग यो गीत पनि सुपर भएको अर्को सीता थापा जुन जज हुनुहुन्छ नि अहिले उहाँसँग गएको चाहिँ उहाँ चाहिँ उहाँसँग पनि मैले गीत गाएको थिएँ आलोचना गर्नुभयो होइन सीता थापाको मैले आलोचना चाहिँ मैले किन गरिनँ भनेदेखि सँगै गएको भयो उहाँ गायिका हो रमेश बिजी गाएको हो लोकदोरी प्रतिष्ठानको अध्यक्ष गरेर त्यहाँ चाहिँ जजमेन्ट भएर रमेश बिजी गाएको थाहा छ स्वरको स्वर भन्दै के स्वर ताल के थाहा छ त उहाँलाई लय गर्नुहुन्छ तर गायक बन्न त आवाज चाहिन्छ गड गिफ्ट चाहिन्छ यो बनाएर बन्दैन तपाईँको जस्तो स्वर छ त्यस्तै आउने फोटो खिच्दा नै जस्तो हुन्छ मान्छे त्यस्तै आउने हो कि यहाँ चाहिँ धेरै कुरा हुन्छ नि त्यो बनाएर हुँदैन ओरिजिनालिटी आफ्नो जे छ त्यही आउने हो स्वर भनेको नि भगवान् गड गिफ्ट हुन्छ कि त्यसलाई लिएरै आउनुपर्छ यहाँ बनाएर हुँदैन सिक्ने भनेको सुर सिक्ने हो ताल सिक्ने हो नोटेड सिक्ने हो सङ्गीत विधामा त्यो सिक्ने हो अब यहाँ त ताइन दुई हातलाई दुई भने जस्तो बोरा चेत्ता जस्तो आवाजले पनि गायक भएको छन् यार बद्री पङ्गिनी हुनुहुन्छ भोर्समा उहाँहरू चाहिँ जज हुनुपर्ने हो बरु बद्री पङ्गिनी हुनुहुन्थ्यो के आले प्रीति आले होइन बद्री पङ्गिनी ससुरालीमा भनेर जुन अझै हाई लेभलको मान्छे है एकदम हो सही हो तर कस्तो होस्टमा आयो त्यो अलिकति होइन यहाँ जस्तो यहाँ धेरै कुराहरू कमजोरी मैले भने पहिले शीर्षकमै कमजोरी छ नेपाल टेलिभिजन जस्तो एउटा प्रतिष्ठित एउटा संस्थाले आयोजना गरेको कार्यक्रम धेरै कमी कमजोरीहरू छन् होइन सुधार्नुपर्ने कुराहरू पहिलो गाँसमै ढुङ्गा परे जस्तो अब जुन एउटा वाद विवादमा आयो होइन कलाकारको सम्मान भएन भने जस्तो कलाकारले पनि आफ्नो सम्मान गर्न योग्य छु कि छैन म हो कि होइन भाइरल बनेर चाहिँ दुई चारवटा चाहिँ मिडियामा चाहिँ छाउँदैमा म एकदम सुपर डुपर भएँ भनेर त्यो पनि गलत छ होइन त्यसका विधाहरू हुन्छ नियमहरू हुन्छन् होइन मात्र उहाँले चाहिँ कपिल शर्माको कार्यक्रम जस्तो कमेडी बनाउनु खोज्नुभएको उहाँहरूले आयोजकहरूले कमेडी बनाउनु खोजेको तिम्रो इष्टकोट मिलेन भाइ तिम्रो जुरो तिमी बहिनी तिम्रो जुरो मिलेन तिम्रो के मिलेन कसो मिलेन भन्नुभएको छ अब उहाँ पनि त ढाका टोपी र सर्ट लाएर बस्नु भएको छ ढाका टोपीमा सर्ट लाउने ढाका टोपीमा त इष्टकोट चाहिँ अथवा कोट दौरा सुरुवाल कोट लाइन्छ नि उहाँले ढाका टोपी र सर्ट लाएर बस्नु भएको छ ढाका चाहिँ त्यो जजमेन्टहरूले होइन त्यहाँ पनि गलत छ त्यस कारणले सबै कुराहरू करेक्सन गर्न चाहिँ जरुरी छ होइन करेक्सन गर्न जरुरी छ र यो जो छ जजमेन्ट नेपालमा सबैभन्दा ठुलो जुनसुकै विधामा पनि जजमेन्टहरू होइन हाम्रो देश कस्तो भन्नुहुन्छ भने सम्मानका कुराहरू हुन्छ तपाईँ सम्मान जसले पाउँछ नि प्रमाणपत्र दिएको हुन्छ यहाँ सम्मान होइन अनि प्रमाणपत्र पनि आफैले किन्नुपर्छ फुलमाला आफैले किन्नुपर्छ सम्मान पाउने सबै खाता साता सबै किन्यो मिडियाको अगाडि मैले सम्मान पाएँ भने ताली बजाएर खर्च आफैले गरिहाल्छु कि यस्तो देश हो यो होइन अनि यहाँ सुन्दरी प्रतियोगिता हुन्छ सुन्दरी प्रतियोगिता को हुन्छ भने पहिल्यै थाहा हुन्छ जसले चाहिँ डेटिङ जान्छ नगरकोटमा डेटिङ जान्छ जसले पोखरातिर घुम्न जान्छ सुन्दरी प्रतियोगिता त्यो पास भइहाल्छ यहाँ केही अनि अन्तमा छौँ हामी अन्तमा छौँ उदासीजी वान टु वान तपाईँ रमेश बिजीलाई के भन्नु रमेश बिजीजीलाई तुरुन्त त्यो चाहिँ जजमेन्टबाट हटाउनुहोस् आयोजकको हुनुहुन्छ उहाँ लायक नै हुनुहुन्न होइन तपाईँ जानुहोस् दोहोरीका करेक्सन गर्नुहोस् तपाईँका दोहोरीमा भएका विकृति करेक्सन गर्नुहोस् छाडा गीत गाउनेहरूलाई चाहिँ निमोठ्नुहोस् छाडा गीत गाउनु दोहोरीमा पनि छाडा गीत गाएछ स्टेज पाए पनि छाडा गीत गाएछ अझ यहाँ त स्टेजमा त मैले भनिहालेँ स्टेजमा गयो भने त यहाँ दोहोरी गायिकाहरू पुरा चुल्टो बाट यत्रो के लट्टे कपाल पाल्यो तिग्रा देखायो होइन ओ हेलो दाई हो त जुङ्गा पाल्ने दाईलाई चाहिँ वा आई लभ यु ओ दाई दाई त्यो रात गालामा दाई चाहिँ मलाई म चप्पै मै खाइदिउँ जस्तो ला भने तिग्रा सेल गर्ने तिक्रा बिक्री गर्ने होइन त्यहाँ त कला बिक्री गर्ने हो नि होइन अब त मसँग हामी जानुहुन्न तपाईँ होइन हो कला तिक्रा बिक्री गर्ने कि कला बिक्री गर्ने गला बिक्री गर्ने त्यस कारणले यो रमेश बिजीजीले यतातिर करेक्सनतिर लाग्नुहोस् स्टेजमा त्यसरी छाडा बनाउनुहोस् तपाईँको छाडा बनाउने सुझाव हो होइन छाडा बनिरहेका छन् जसले गर्दाखेरि हुटे ऊ गरेर छिट्टी बजार भुत्रा हुन्छ यार यहाँ त कलाको सम्मान गर्नुहोस् न कलाको कदर गर्नुहोस् न तिक्रा बेच्न जाने होइन नि यार तिक्रा बेच्ने कला बेच्नुहोस् गला बेच्नुहोस् होइन म यो भन्न चाहन्छु त्यस कारणले यस्ता खालको विकृत सीताजीलाई पनि मैले धेरै पटकमा उहाँ पनि मसँगै गीत गाएको हिसाबले कहिले हामी सँगसँगै परेका थियौँ तर म त आधुनिक गीत र आएँ चलचित्र गीततिर आएँ म होइन उहाँले गाउँदाखेरि उहाँ दोरीतिर गाउनु थाल्नुभयो हामी धेरै टाढा भएको छैन टाढा होइन जस्तो अहिले गाउँदाखेरि सीताजीले मलाई चाहिँ बोलाउँदाखेरि सीताजी दोरी गाउनुहुन्छ म चलचित्र गीत गाउँछु फरक यति छ हामी म दोरी गाउन लगभग मैले छाडिसकेको छु होइन सुन्नुहोस् उहाँ पनि पुरा लट्टा पारेर जाने स्टेजमा पुरा लट्टा पार्ने कपाल होइन रातो पारेको छ हाइलाइट गरेर छ अरे यार त्यहाँ टिपिकल एउटा चट्टो धोती चोलो लाएर चट्टो स्टेजमा राम्रो उभिँदा के बिग्रिन्छ अरे यार
होइन टिपिकल टाइप दोहोरी गाउने त त्यो हो नि त यार अझ दोहोरीको भिडियोहरू हुन्छ दोहोरीको भिडियो फेरि हाँस उठ्छ मलाई दोहोरीको गीत कथा कतातिर हो छेउन टुप्पो होइन या पुरा पटाइन ड्रेसलाई चस्मा लगाएर हेरिरहन्छ पुरा यस्तो दोहोरीको गीतमा होइन अझ कोर्स राखेर टन्नै थाई तिग्रा देखाएर दोहोरी गीतमा नाचिरहेको हुन्छ यहाँ पुरा चाहिँ मोडर्नाइज गरेर त्यो होइन नि दोहोरीले खोजेका चिजहरू मौलिकता खोजिरहेको हुन्छ होइन हाम्रो संस्कृति खोजिरहेका हुन्छ ती कुराहरू खोइ होइन त्यो चाहिँ प्रजापति पराजुलाई के भन्नुहुन्छ उहाँ घरको चाहिँ श्रीमतीको मात्र पति बन्न लायक हुनुहुन्छ यो जजमेन्टको पति बन्न लायक हुनुहुन्न त्यस कारणले त्यो सिटबाट झर्नु पऱ्यो उहाँ सिटबाट झर्नु पऱ्यो होइन कल्पना दाहाललाई के भन्नुहुन्छ कल्पना दाहाल बहिनी तिमी गायिका पनि छैछौ तिमी प्रतिभा छ होइन त्यसरी तिमी अहिले चाहिँ जसरी चाहिँ तिमी गएकी छौ म चाहिँ कल्पना दाहाल भन्यो त वा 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 म सेलिब्रेटी हो वा वा तिमीले जितेर लान्छौ ढ्याक्क भइहाल्छ भने खाँचो पारिदियो होइन त्यस कारण तिमीले धेरै सिक्न जरुरी छ धेरै सोच्न जरुरी छ धेरै बुझ्न जरुरी छ तिमी रमेश प्रसाईसँग गाला जोड्दैमा तिमी गायिका भएकी छैनौ हरि उदासीजी तपाईँले चन्द्र शर्मालाई के भन्नुहुन्छ उहाँले के भन्नुभयो त्यो भर्सनमा पनि भन्नुहोस् उहाँले चाहिँ उहाँले नै भन्नुभयो चन्द्रजीले भन्नुभयो तपाईँ के हो चाहिँ तपाईँ अस्तितिर कतै युट्युबतिर देखेको तपाईँ भाइरल साइरल के चाहिँ तपाईँ भएर आउनुभएको होइन यहाँ चाहिँ अलिकति यस्तो छ गाह्रो छ यता उहाँले मैले अहिले नै सुरु भने मोटिभेसन गरेर जान्नु भएन उहाँले त्यही कुरालाई तपाईँ यसरी भाइरल बने जस्तो होइन यहाँ गाउन केही यहाँ नियमहरू छन् यहाँका चाहिँ केही उहरू छन् तपाईँले त्यो पालना गर्नुपर्ने हुन्छ अनि गायक बन्न त्यति सजिलो छैन यहाँ आएर ठिकै छ तपाईँ जितेर लानु शुभकामना भनेदेखि भए के बिग्रिन्थ्यो उहाँ भाइरल साइरल के भन्न थाल्नुभयो होइन अनि उहाँहरू आफै अर्ग्यानिक हुनुहुन्न अनि अर्ग्यानिक खोज्नुहुन्छ होइन दोहोरी च्याम्पियन अरे दोहोरी त प्रतियोगिता हुन्छ च्याम्पियन हुँदैन कि सबभन्दा ठुलो कुरा यहाँ छ तपाईँ टाइटललाई पनि खराबी देख्छ होइन टाइटल सुरुमै टाइटलै खराब छ टाइटलै खराब छ कि त्यसले टाइटल खराब भएको हुनाले र अहिले यो धेरै बादवाद भयो होइन सुधार्नुपर्ने कुराहरू छ सुधारेर लानुहोस् कार्यक्रम गर्नु खोज्नुभएको थियो त्योलाई दोहोरी प्रतियोगिता बनाइदिनुहोस् होइन सुधार्नुपर्ने कुरा सुधार्नुहोस् तपाईँको जजमेन्टहरू अलिकति राम्रो राख्नुहोस् होइन दर्शकले चिनेका अनुहार राख्नुहोस् श्रोताले चिनेका अनुहार खोजेका अनुहारहरू राख्नुहोस् त्यसले गर्दाखेरि राम्रो पनि हुन्छ गायकमा दखल भएको राख्नुहोस् गायिका गायकबाटै नाम अगाडि आएको व्यक्तिहरूलाई राखिदिनुहोस् त्यो गर्दाखेरि सबैतिर राम्रो हुन्छ र वाह वाह गरिन्छन् र तपाईँको शीर्षक सबभन्दा ठुलो कुरो शीर्षक चाहिँ चेन्ज गर्नै पर्ने हुन्छ हेरेर सुझावको रूपमा चाहिँ सुझाव लिनु पऱ्यो होइन रन्किने कुरै भएन उहाँहरू सुझाव लिनु पऱ्यो होइन जस्तो मैले म चलचित्रमा खेल्ने मान्छे म हलबाट फुत्त बाहिर निस्किने बित्तिकै दर्शकले तपाईँको फिल्म मन परेन अथवा तपाईँको एक्सन मन परेन तपाईँको त्यो डायलग मन परेन मलाई भनेर किन मन पराएनस् फर्काइदिनुहुन्छ होइन सुन्नु न किन मन पराएनस् तैँले मन पराउनु पर्दैन भनेर भन्यो नि त उहाँको इच्छा हो त उहाँलाई मन परेन त परेन दर्शकलाई मन परेन भन्न पाइन्छ कुराहरू चाहिँ मलाई केही कुरा चित्त बुझेन भन्ने अधिकार छ चित्त बुझ्न पाइन भन्न पाइन्छ चित्तै बुझ्नुपर्छ भन्ने होइन होइन जसरी तपाईँले मन पराउनै पर्छ भन्ने पनि होइन ती कुराहरूलाई चाहिँ करेक्सन गर्नु पऱ्यो होइन के कारणले मलाई मन पराएनन् के कारणले मलाई रुचाएनन् के कारण मेरो कमी कमजोरी कहाँनिर छ भने त्यो सुधार्नु पर्ने कुरा हो नि त्यो चाहिँ सुधार्नु पऱ्यो तपाईँलाई यही सीता थापासँग गाएको गीत म त्यो सम्झेँ डाँडैमा डुब्यो घाम भन्ने भाका सम्झेँ मैले धेरै अगाडि गीत हो कि डाँडैमा डुब्यो घाम जान्छु माया अहिलेलाई बिदा पाऊँ भन्ने खालको चाहिँ थिएको डाँडैमा डुब्यो घाम भन्ने यसको थिएको होइन अनि अर्को सायद के थाहा छैन के भो जिन्दगानीमा भन्ने यो होइन मैले भाका सम्झेँ होइन यो मैले नै लय शब्द गरेको हुँ तर धेरै अगाडि अहिले किन मैले यो सम्झिनँ चट्ट भन्दाखेरि म अहिले टोटल्ली लोक दोहोरीलाई छाडेर म चलचित्र फिल्डतिर छु र चलचित्रको प्लेब्याक सिङ्गरको रूपमा अहिले चाहिँ दर्शकहरूले मलाई चाहिँ गायकको रूपमा हेर्दा पनि आधुनिक गायकको रूपमा हेर्छन् अथवा चलचित्रको गायकको रूपमा हेर्छन् चलचित्र सङ्गीतकारको रूपमा हेर्छन् त्यस कारणले मैले यो अलिकति पछाडि यसलाई चाहिँ अलिकति माया मारेको चाहिँ चट्टै होइन धेरै अगाडि भएको सृजना भएको कारणले मैले बिर्सेको हुँ कि ठ्याक्कै तपाईँलाई दोहोरी गीतमा कसको गीत मनपर्छ र आउँछ भने गाइदिनुहोस् दोहोरी गीत यस्तो छ जस्तो दोहोरी गीतमा पनि कमी कमजोरी धेरैले जस्तो त्यसलाई अर्ग्यानिक भन्दा पनि कोठे दोहोरी हुन्छ जस्तो कोठामा बसेर लेख्ने त्यसलाई शब्द सङ्कलन गर्ने र गएर रेकर्डिङ गर्ने र निकाल्ने यो चलन छ हाम्रो अर्ग्यानिक ठ्याक्कै अर्ग्यानिकहरू त्यस्तो भेटिएका छैनौँ हामीले अर्ग्यानिक छैन अहिले आएर पछिल्लो समय आएर दोहोरीहरू र अनि अर्को कुरो दोहोरीमा चाहिँ मैले नबुझेको कुरा जस्तो त्यो दोहोरी भनेकै त्यसको चाहिँ प्रश्न उत्तर हो कि होइन तपाईँ तिम्रो हालखबर के छ भन्दाखेरि उसले मेरो हालखबर के ठिक छ भन्नु पऱ्यो कि ठिक छैन भन्नु पऱ्यो आन्सर दिँदा यो भन्नु पऱ्यो अब यहाँले उसले पनि तिम्रो हालखबर के छ भन्छ उसले तिम्रो हालखबर के छ भन्छ यहाँ चाहिँ त्यसमा आन्सरै पाइँदैन कि थेगोहरू पनि एउटै सेम केटाले पनि एउटै थेगो गाउँछ केटीले पनि एउटै थेगो गाउँछ अनि शब्द पनि एउटै हुन्छ होइन भनेपछि मैले तिमीले मलाई धोका देऊ भनेर चाहिँ केटीले भन्यो भनेदेखि केटाले पनि धोका देऊ भन्छ अनि धोका दिने चाहिँ को हो त मतलब धोका पाउनेको दुइटै धोका देऊ भन्छ होइन बिचको यो कुरा अलिक कता नमिलेको शब्द जालहरू है जस्तो प्रश्न के छ हालखबर भनिसकेपछि कि ठिक छ भन्नु पऱ्यो कि ठिक छैन भन्नु पऱ्यो होइन के छ हालखबर भनेर त्यो त उनीहरूले भाका मिलाउनको लागि त्यसपछि त्यो भाका फरक छ
भाका फरक छ त्यो राइम मिलाउनलाई भन्ला हैन भाका फरक छ जस्तो त्यसमा शब्द शब्दको आन्सर प्रश्नको उत्तर त्यसमा पनि अलिकति चेन्जेस होस् भन्ने चाहनुहुन्छ तपाई अ त्यसमा पनि चेन्जेस आउनु पर्यो जस्तो दोरी र अनि भिडियो विशेष गरेर भिडियो बनाउँदाखेरि ठ्याक्कै एक्ज्याक्टली आउनु पर्यो त्यसले कथावस्तुले मागेका कुराहरू त्यसले कथावस्तुले खोजेका कुराहरू हैन ती आन्सरका कुराहरू जस्तो त कथाले के खोजिराछ त्यो चीज चाहिँ चाहियो अब यहाँ एकातिर चाहिँ भिडियो एकातिर गइरहेछ गीत अर्कोतिर गइरहेछ हैन अनि यहाँ त भिडियोमा खेल पाए के नै यत्रो यत्रो झ्यामझ्याम कपाल पार्यो चस्मा लायो पटानी ड्रेस लायो या पुरा यो पुरा कुम हल्लाएर ऱ्याप हानेर त दोरी त बन्दैन नि त गाह्रो छ मन पर्ने तपाईँलाई मन पर्ने जस्तो मैले भने लोकदोरीको प्याटर्नै अलिकति म अलि पर बसेर होला हैन त्यो ठ्याक्कै चाहिँ सम्झनाहरू यताउति हैन त्यस्ता किसिमका उहरू दोरी त आउँछन् दोरी गीतहरू हैन तर त्यसपछि अलिकति इन्ट्रेस्ट मारेर हो कि हैन त्यसकारणले ठ्याक्कै म ती कुराहरू चलचित्रका होस् आधुनिक गीतहरू म ठ्याप ठ्याप म भनिदिन पनि सक्छु अलिकति त्योभन्दा पनि मैले अहिले एउटा भर्खर एउटा कम्पोज गरेको मेरो आफ्नै गीत चाहिँ सुन होइन हे ठड जाने उकाले त तेर्सो जाने गल्ली ठड जाने उकाले त तेर्सो जाने गल्ली छाडिजाउँ त माया लाग्छ लैजाउँ भने डल्ले लैजाउँ भने डल्ले हे काटिहालौँ नि गालो त बैदार दाइलाई कलम काटिहालौँ निगाले त बैदार दाइलाई कलम टाढो आउन गाह्रो लाग्छ यतैबाट सलाम यतैबाट सलाम तिमी उस्तैमा पनि उस्तै भगवानले सानो जुराए दुरुस्तै भगवानले सानो जुराए दुरुस्तै लोक प्याटर्नको गानाहरू यस्तै त हो होइन सुन्नुहोस् भनेपछि म दोरीबाटै त्यो फर्काउनुभन्दा पनि उहाँहरूको आफ्नो आफ्नो ऊ होला होइन चाहिँ त्यो ड्यासिङ किन गर्नु पऱ्यो र होइन मेरो आवाज नै काफी छ आवाजले ड्यासिङ गरेर चाहिँ भइहाल्यो होला जस्तो एउटा एउटा चाहिँ के कसले चाहिँ गाउनुभएको अथवा कसले ए शब्द सङ्कलन क्यारे होइन चाहिँ उहाँले चाहिँ रमेश बिजीले गर्नुभएको उहाँ त धेरै शब्द पनि लेख्नुहुन्छ क्यारे होइन त्यो अनि उहाँको चाहिँ लाइचो फेसन लाइचो बेसन भन्ने हो क्यारे उहाँको होइन लाइचो बेसन चिन नचिन आइचो फेसन भनेर उहाँले बनाउनु भएको थियो क्यारे होइन गरेर अनि गीतहरू गाउँछु सबै गीत गाउँ नगाउने होइन होइन हे यो गाउँमा मजै आएको चिना जाने कोहीसँग नभएको यो गाउँमा मजै आएको चिना जाने सानो कोहीसँग नभएको चिना जाने सानो कोहीसँग नभएको तिमी हामी जाउँदै हुँदै कहिले रुँदै सानो कहिले मन बुझाउँदै कहिले रुँदै सानो कहिले मन बुझाउँदै कटेखर पलाउला बरु पलाउँदैन सानो मन मेरो के गरौँ पलाउँदैन सानो मन मेरो के गरौँ तिमी उस्तैमा पनि उस्तै भगवानले सानो जुराए दुरुस्तै भगवानले सानो जुराए दुरुस्तै माया तिमी बेसारे निकै छौ जसलाई भेट्यो सानो सैलाई ठिकै छौ जसलाई भेट्यो सानो सैलाई ठिकै छौ लोक बेसी गाना यस्तो त अस्त उदासीजी यहाँले खबर नेपाल टिभीलाई समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद थ्याङ्क यू सो मच तपाईँलाई पनि नमस्कार धन्यवाद